बुवा हजुर ज्योति नगरको त यहाँ भएछ नि कस्तो रहेछ कि म त मर्छु कि बसेर मेरो आमा रुदी हुन् मलाई नै साथेर अब केटा मान्छेको जीवनमा केटी मान्छे आउँछ अन्त मेरा जिन्दगीमा नाकाबन्दी भएछ कि चाटवाला दाईको छेउमा बसेको थिएँ एकजना केटीले चार दिनु दाई भने मेरो पालो पनि ल्याप ल्याप चार दिए मेरो किनै गल्ती थियो र सरकारी जागिर छ भनेर बल्ला बल्ला एउटी केटी पटाएको थिएँ कुन चाहिँ बजाले म्यादी पुलिस भन्दैछ ठाउँको ठाउँ पुरेका धेरै शिशुको बाइक छ भनेर हिरो नभन्ने केटा म पासैमा फाँस्नको लागि एक शिशु नै काफी छ अस्ति मेरो घरमा चोर आयो दिउँसै चोरी गर्ने कुन साली होस् भनेको त 2050 साले पो भने त फेरि मजाक गर्ने पनि लिमिट हुन्छ नि जसले घरमा चर्की बनाउँदैन मधेसीहरूलाई छुट्टै प्रदेश बनाउने रे भूकम्प कसरी गयो भनेर मलाई सोधेन वास्तविक कुरो के भन्दा नि अस्ति गोर्खामा त्यति धेरै पुलिसहरूले त्यत्रो धेरै रक्सी खाल्टोमा फालिदिएछन् एकाति रक्सी खाँदाखेरि त मान्छेलाई हल्लाउँछ त्यत्रो रक्सी खाँदाखेरि भुइँ हाल्दैन खाइके जति बेला पनि कुखुरा बनाउनुहुन्छ अनि कुखुराले अन्डा नपाए के पाउँछ बुलेट बाइकको हेलमेट किनेर आएको आमाले बेच्छु भनेर भात पकाइदिन्छु नि हजुर बाटोमा पिसाब फेर्दै थिए एकजना कुहिरोले भन्यो हौ ठोर्मुसे ठोफाले के गरेको बाटोमा पिसाब गरेको हाम्रो रस बाटो बाटोमा पिसाब गर्यो भने पुलिसले समात्ने यु नो मैले के भने थाहा छ तेरा देशा त बाटोमा पिसाब गर्दा पुलिस छोप्छ होला हाम्रो देशा त आफै छोप्नु पर्छ कसरी हाँसो कि है विश्वकप हेर्नको लागि ठुलो टिभी किन्न गएको है धेरै ठुलो टिभी किन भने फेरि हाम्रो रोनाल्डो दाजुलाई धेरै दौडिनु पर्छ त्यही भएर म त किन्नै किन कसले भन्छ नेपालीमा प्रतिभा छैन भनेर कसले भन्छ हाम्रो बाइकको ट्याङ्कीलाई हल्लाएर हामी तेलको मात्र पत्ता लगाइदिन्छौँ अन्डरवेयरलाई घाँटीमा राखेर हामीले कम्मरको साइज पत्ता लगाइदिन्छौँ घामको छायालाई हेरेर हामीले समय पत्ता लगाइदिन्छौँ आधे पाँदे नुन चाँदै भनेर हामीले चोर पत्ता लगाइदिन्छौँ कसले भन्छ नेपालीमा एकता नै छैन भनेर 30 यात्रु बोक्न सक्ने क्षमता भएको बासमा 70 पनि हामी हाँसी हाँसी यात्रा गर्छौँ कि कास कसले यो बासको नाम कसले बस राख्यो होला कसले बस र यात्रा गर्नु पाइन्छ सबैले भन्छन् धुर्मुसे भाइ तिमी अघि बढ्नुपर्छ तर खोलासिलो भन्छ जति बेला पनि सबै नेताहरूले देश टुक्राएर खत्तम पारिसके सबै मिलेर बस्नु है भने त खलासी मात्र हातमा पैसा भएको केटासँग बिहे गरेर देखाउँछु भन्थे त्यस्तै भएछ हातमा पैसा बोक्ने खलासीसँग पहिला गइथे म त मर्छु के क्या बिहे त पातली केटीसँगै गर्नुपर्छ कमसे कम झगडा पर्दा पछार्न त पाइन्छ मन परेकाले सेयर गरौँ हजुर बिहे त पढाउने टिचरसँगै गर्नुपर्छ कमसे कम केटाकेटीलाई पढाउने ट्युसन खाँच त बच्छ फेसबुकमा आफन्तीहरूसँग भेट हुनु भनेको फ्रीमा सिसी क्यामेरा जोड्नु जस्तै हो हजुर आमाले सोध्लिन् खाइ साइली बारी भन्लिन् जान्दिन बिर्सि भन्दिए सारा गिरेटिन्छ एउटी खाए अर्की भेटिन्छ
ठुला ठुला पहाड झर्दा ठुला ठुला ताल, ठुला ठुला पहाड झर्दा ठुला ठुला ताल, मुना बदनको देशमा जीवन साथीको अनिकाल, हरेकको लागि जोडी माथिबाटै पृथ्वीमा खासिन्छ र मेरो जोडी तिर्सिलीमा खासे चाहिँ क्या हो, त्यसमा थियो बर्खा मासको पानी बगायो होला, कसैले एमसेललाई राखिदेऊ न, बिहानदेखि प्याक सकियो प्याक सकियो भनेर म्यासेज गरा गरै छ यो डल्ली मान्छेले छाता ओर्दाखेरि त सेम टु सेम च्याउ झै देखिँदो रहेछ डल्ली मान्छेले कति सारा पिरा होला तर केही छैन बिहे त टिकटक चलाउने केटीसँग गर्नु पर्छ कमसे कम फ्रीमा नाटक हेर्नु त पाइन्छ कि कस होइन भन्नु भन्नुहोस् गर पिसाब त पहेँलो तोरीको तेल झै पुऱ्याउँछ त यसलाई तोरीको तेल होइन बुवा हजुर तुरीको तेल भनिन्छ हेन्सम छु भनेर घरमा नगर केटा चिनेर अन्त हेन्सम केटा त आजकल बसमा खलासु हुन्छ आकाश छु मल बोकेर टोइलेटमा गएको बिर्सिएछु दिसाइ धुनालाई कुनै पनि कुरा माथिबाट तल हाँस्यो भने त्यसलाई गुरुत्व आकर्षण भनिन्छ तर जति बेला पनि दारू खान मन लागेकोलाई गर्छ भने नि त्यसलाई दारू आकर्षण भनिन्छ फेरि अस्ति मर्न भनेर जङ्गलमा गएको चप्पल उल्टेर सायद नपरेर फर्किए हजुर दारू बाल्ने मलाई सुध्रिन्छ भनेर योगा सिक्न पठाएको आजकल त झन् खुट्टा नै चुरो छल्काइदिन्छु धुर्मे नेपालमा त केपी शर्मा ओलीले पानी जहाज ल्याउने रे नि त समुद्र नभएको देशमा पानी ल्याउँछ कसारी त जस्तो नाथेले मेरो छोरी ताक्नी मेरो छोरीको लागि टोइलेट पेपर किन्ने औकात पनि छैन तेरो यति धेरै हक छ बुवा हजुर आफै राख्नुहोस् तपाईँहरूलाई यो डुप्लिकेट धुर्मुस कस्तो लाग्यो यदि तपाईँहरूलाई साँच्चै नै मन परेको छ भने नि कृपया लाइक गरिदिनु होला सेयर गरिदिनु होला अनि त्यो तल रातो बटन छ त्यसलाई क्लिक्क पारिदिनु होला मेरो मतलब सब्सक्राइब गरिदिनु होला अनि त्यो बेल घन्टीलाई टिलिङ्ग पारिदिनु होला यो च्यानलबाट आउने सबै भिडियो तपाईँको मोबाइलमा सबैभन्दा पहिला आओस् भन्न चाहनुहुन्छ भने नि तपाईँले सब्सक्राइब गरिदिनुहोस् लाइक गरिदिनुहोस् सेयर गरिदिनुहोस् हामीसँग भएको पत्य पनि सामेल राख्नुपर्छ सारा संसारमा सेयर गर्नुहोस् देखाइदिनुहोस् कि नेपालीसँग पनि पर्तिर छ भनेर सधैँ नराम्रो नराम्रो भिडियो मात्रै हेरे हाम्रो भिडियो हेर्ने थ्याङ्क यू यति बेलासम्म सुनेर साथ दिनुभएको लागि कसका बाजे हात तिर्का